यो हो मकवानपुरको थार नगरपालिका अन्तर्गत पर्ने खानी गाउँ। अनि यी हुन् यही गाउँकी पुष्पा खर्ती मगर। अधिकांश नेपाली गृहिणी जस्तै पुष्पा पनि एक गृहिणी हुन् अनि एक नवजात शिशुकी आमा पनि। हुन त हरेक आमाहरू विशेष हुन्छन्, यसमानेमा पुष्पा पनि विशेष छिन्। तर पुष्पा थप विशेष किन छिन् भने आम मानिसका लागि निकै कठिन लाग्ने एउटा असाधारण जिम्मेवारी यिनले पूरा गरिरहेकी छिन्। यिनी आफ्नो श्रीमानको स्याहार सुसार ठ्याक्कै नवजात शिशुलाई चाहिँ गर्छिन्। यिनी हुन् पुष्पाका श्रीमान अमीर बमजन। म 22 वर्षको भए, म शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुँ र मैले पनि यो समाजमा बसेर के गर्न सक्छु भन्ने एउटा विचार बोकेर हिँडेको व्यक्ति हुँ। अमीरको शरीर जन्मदेखि नै यस्तै थियो। यही शारीरिक अवस्थाका कारण उनको दैनिकी सम्पूर्ण रूपमा अरूमाथि निर्भर छ। पुष्पाले आफ्ना श्रीमानको दैनिकीलाई सहज बनाइरहेकी छिन्। रोल्पा घर भएकी र 12 कक्षासम्मको अध्ययन गरेकी पुष्पाले अमीरसँग प्रेम विवाह गरेकी हुन्। पत्याउन गाह्रो हुन्छ यी चित्र मुखले ब्रस च्यापेर बनाइएका हुन् भनेर, तर अमीरसँग यो क्षमता छ। चित्रकला मात्र होइन, अमीरसँग गीत लेखन तथा गायन क्षमता पनि छ। उनको यो क्षमतालाई थप निखार्ने काम अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने संस्था करुणा फाउन्डेसन नेपालले गर्यो। करुणा फाउन्डेसन नेपालले विख्यात चित्रकार किरण मानन्दर र वरिष्ठ सङ्गीतकार न्यू बज्राचार्य जस्ता विज्ञहरूबाट तालिम दिलाएपछि अमीर अहिले एक व्यावसायिक चित्रकार अनि गायक बनेका छन्। अमीर र पुष्पा एक उदाहरणीय जोडी हुन्। शारीरिक रूपले अशक्त, त्यसमा पनि हात खुट्टा केही नचल्ने अमीर जस्ता अपाङ्गता भएका व्यक्तिसँग सग्लो शरीरकी पुष्पाले विवाह गरेपछि उनीहरू दुवैले समाजका असंख्य कटु वचन सुन्नु पर्यो र अझै पनि सुन्नु परि नै रहेको छ। गाउँघरमा पनि यसले चाहिँ कस्तो बच्चा जन्माउने होला, यस्तो मान्छे पनि प्रेग्नेन्ट भए त के औषधि खाएले, अहिलेको जमानामा त औषधि पनि युज गर्छ, अनि के त त्यस्तो भयो, अनि के त यसले जस्तो बाउ छ त्यस्तै छोराछोरी जन्माउँछ होला भन्थ्यो। एक त फेरि यसले चाहिँ अमीरको छेउमा चाहिँ कति धेरै पैसा छ, पैसाको लागि लोभमा पनि आयो, प्रलोभनमा पऱ्यो एउटा। हुन्छ हामीलाई नि यौन चाहना होइन, अब पहिला पहिला मैले विवाह गर्नुभन्दा अघिको कुराहरू गर्न चाहन्छु होइन। अब त्यतिखेर चाहिँ जस्तै अब साथीभाइहरू अब गर्लफ्रेन्ड लिएर हिँड्ने होइन, अथवा अब विवाह गर्ने, अब उनीहरूको आफ्नो सजिलै आफ्नो इच्छा चाहनाहरू पुरा हुन्थ्यो होइन। अब मैले चाहिँ आफ्नो इच्छा चाहना भन्न नसक्थ्यो, गुम कसरी भन्ने, के गरेर भन्ने, कसरी राख्ने, मान्छेले चाहिँ अब यसको अब बाथरुम लगिदिने, अब खाना खुवाइदिने, यस लुगा धोइदिने, यही हो यसको यसको अब चाहना भनेको, अब योभन्दा अरू के हुनसक्छ र भन्ने जस्तो कुराहरू मात्र सोच्ने रहेछ कि। तर वास्तवमा प्राकृतिक रूपले दिएको कुराहरू त त्यो बुझेको छैन कि। अमीरको प्रजनन क्षमतामाथि प्रश्न उठाउनेहरूले अहिले जवाफ पाएका छन्। अमीर र पुष्पाबाट एक स्वस्थ बच्चीको जन्म हुनुले अपाङ्गता भएका व्यक्तिमा पनि यौन चाहना र प्रजनन क्षमता हुन्छ र भन्ने प्रश्नको जवाफ समाजलाई दिएको छ। अमीरले जवाफ त दिएका छन्, साथै यो प्रश्न उनले अब समाजतिरै फर्काएका छन् अनि जवाफ पनि मागेका छन्। मेरो छोरी पनि भयो होइन, छोरी भइसकेपछि अब अपाङ्गता भएका व्यक्तिमा पनि त यौन चाहना हुँदो रहेछ नि त। अपाङ्गता भएका व्यक्तिले पनि त बच्चा जन्माउन सक्दो रहेछ नि त। तर बच्चा जन्माउनु त जन्मायो, मान्छेले भन्छ कस्तो खालको बच्चा जन्मिने होला, अब बाउ त यस्तो छ न के भनौँ न, अब अपाङ्गता अपाङ्ग नै हुने हो कि भन्ने खालको कुराहरू चाहिँ आउँथ्यो। त्यो एउटा माइन्डमा चाहिँ प्रेसर चाहिँ हुन्थ्यो मलाई पनि, अब धेरै कुराहरू सोच्थेँ हो कि क्या हो भन्ने खालको एउटा हुन्थ्यो कि कहिलेकाहीँ। अनि कहिलेकाहीँ आत्मविश्वास पनि हुन्छ नि त एउटा होइन, आत्मविश्वासले गर्दाखेरि पनि मेरो केही हुँदैन, सब राम्रो हुन्छ, सब ठिक हुन्छ, म पो यस्तो छु।
मबाट आएको सन्तान त त्यस्तो हुँदैन होला भन्ने लाग्थ्यो। अनि त्यही कुरालाई मैले लिएर अघि बढेँ। आखिर अहिले जे सोचे त्यही पनि भयो, होइन, राम्रै भयो। अमीरको प्रश्नको जवाफ सायद समाजसँग छैन। हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिको सामान्य दिनचर्या सहज बनाउन परिवारलाई साँच्चै सकस पर्ने गर्छ। कतिपय परिवारले त अपाङ्गता भएका आफ्नै सन्तानलाई जनावरलाई जस्तै बाँधेर समेत राख्ने गरेका छन्। यस्तो परिस्थितिमा उनीहरूको यौन तथा प्रजनन अधिकार, आवश्यकता र क्षमताको विषय त कल्पनाभन्दा बाहिरको कुरा बन्ने गरेको छ। सबै अपाङ्गता भएका व्यक्तिले पुष्पा जस्तै जीवनसाथी पाउँदैनन्। यो यौन चाहना हुन्छ भनेर चाहिँ मैले कसैले पनि भन्न पनि सकेन र अरूले बुझिदिँदा पनि बुझेन, होइन। यही कारणले गर्दाखेरि कहिलेकाहीँ मानसिक तनाव पनि हुँदो रहेछ, दिमागमा अनेकौँ कुराहरू खेल्ने। मेरो चाहना सायद यत्तिकै मरेर जाने हो कि भन्ने खालको एउटा कुराहरू हुँदो रहेछ, होइन। यो जुन यौन इच्छा हुँदैन भनेर भन्न हामी सक्दैनौँ, किनभने उहाँहरूको पनि इच्छा हुन्छ। कोही होस्, कोही पार्टनर होस्, कोही आफूलाई चाहिँ माया गर्ने, कसैले आफूलाई हेल्प गर्ने कोही मान्छे होस् भन्ने कुरा त जहिले पनि भइ नै रहेको हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 छ। ऐनलाई सघाउन अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 पनि जारी भइसकेको छ। सो नियमावलीले अपाङ्गता भएका व्यक्तिका आर्थिक, सामाजिक, शैक्षिक लगायत हरेक क्षेत्रका अधिकारलाई समेटेको छ। तर अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्यको अधिकारलाई सुनिश्चित गर्ने नीतिगत व्यवस्थाहरू पर्याप्त छैनन्। व्यावहारिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन अधिकार ओझेलमा परेको छ। होइन, त्यसमा धेरै कुराहरू छुटेका छन्। जस्तो पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र धेरै कुरा नियावलीले बोलेको रहेछ। हामीले पनि हाम्रा विज्ञहरूका राय सुझावहरू लिँदा मन्त्रालयमा बसेर छलफल गर्दाखेरि पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई बढी समेटिएको, अरू अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नसमेटिएको। अब महिलाकै अधिकारका कुरामा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनले चाहिँ महिलाका विशेष अधिकारहरू महिलालाई दिने सिप विकास तालिमका कुराहरू, उनीहरूको ज्ञान सिपलाई प्रयोग गर्ने कुराहरू, प्रजनन स्वास्थ्यका कुराहरू ऐनले चाहिँ केही छोएको छ। अब नियावलीमा चाहिँ ती कुराहरू छुटेर आएको अवस्था छ। त्यो हामीले पनि त्यो नियावलीलाई अध्ययन गर्दाखेरि ती कुराहरू मन्त्रालयको तर्फबाट पनि भेटिएको पाउँछौँ। यसलाई अब हामी सबै सरकारवाला निकायहरूसँग छलफल गरेर यो नियावलीलाई सबै सेक्टरहरूलाई समेट्ने गरेर, यस अपाङ्गता भएका व्यक्तिहरूको सबै सेक्टरहरूलाई समेट्ने गरेर चाहिँ त्यो नियावलीलाई तयार गर्ने, संशोधन गर्ने प्रक्रियामा हामी रहेका छौँ। शारीरिक रूपले सबल रहेका व्यक्ति बीच त यौन र प्रजनन स्वास्थ्यका बारेमा खुलेर कुरा गर्ने स्थिति नरहेको हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिका लागि यी विषयमा कसले बोलिदिने? समाज अनि परिवारले यो विषयलाई या त अतिरञ्जित गरेको छ या पुरै बेवास्ता। अहिलेसम्म बहसमै नआएको तर सम्बोधन हुनै पर्ने समाजको यो पाटोका बारेमा बहस हुन अब जरुरी भइसकेको छ। अपाङ्गता भएका व्यक्तिका यौन तथा प्रजनन चाहनाको सम्बोधन र सहजीकरणका लागि परिवारलाई तयार पार्ने जिम्मेवारी राज्यको हो।